ब्रो नाम के हो हाम्रो नाम के हो ब्रो रैली जानु पर्छ के यार बग्गी लिएर रैली जानेर रैली हान्दिङ रैली रैली हान्दिने हो गाडी लगेर रैली हान्दिने हो अनि हान्दिङ न त लास्टको प्यान फाइड हाल्ने गाडी चोड्दैन मान्छे छ त्यतिवटा गाडी लगेर जाऊ त हो नि ल नो बाफ्ना आफ्नै हो नो बाफ्नै हो ल ल गन लुटौँ अनि गाडी सँगै मिलेर लिएर जाऊँ न है बड आयो भने मचा हानौँ है ऊ त्यो बड ए होइन ल फायरिङ हान्नु हो एकदम आफ्नो सक्छन् आमा यो 3 स्क्वाड सबै नेपाली हो भने बडा भइदिराने केटाहरु सुनिरहेको बवाल भइदिरा यस्तै रमाइलो हुन्छ कोही भएको सबजनालाई गाडी लिएर हिँड्नु भन्नु एकवटा गाडी एकवटा गाडी लिएर हिँड्यो सबजना रेकर्ड गरन रेकर्ड गरेछ मैले गरिरहेको छु त्यो हामीलाई मेसेन्जरमा पठाइदेऊ रेकर्ड गर्ने ल तर काललाई चाहिँ कसले हानेको हैन मिस्टेकली हो रे बड भएर हानेको कुन गन अटो गन अटो गनै छैन युएमपी र पिपी भाइ कसले सोधेको ऊ हाम्रै टिममेट हाम्रो दक्षन हाम्रै गाडीले यहाँ रहेछ ल गाडी लिएर रेली जानुपर्छ गाडी लिएर रेली चुतिहरुलाई हान्नुपर्छ गरेर को एनिमीहरु त सब दस खाइदिहाल्छन् भनेको भाग्छ नि एनिमी त अब सबै भाग्छ मुला पछि इन्डिया दा तिनीहरु त सँगै झरेको तिनीहरु त पहिल्यै सुरु गन छैन यहाँ छ आउनु यहाँ टमी पनि छ Enemies ahead. यहाँ पनि छ यार क्यासको टमी त अब त्यतै होला त्यही होला यो माथिको त एनिमी होला नि हैन कसैले चाहिन्छ फोरे मलाई चाहिन्छ सरी यार यता आम त कता छौ तिमी 3 नम्बर हो म बोकिदिरहेको छु ऊ त्यो माथि हानिरहेकोलाई हान न माथि I got supplies. कहाँबाट हो दोस्तहरु ल दोस्तहरु कहाँबाट हो कालु यहाँ पछि दिन्छ आइज त कत नम्बर हो म बुझ्दै कहाँबाट हो दोस्तहरु I got supplies. सेठजीले ल म त टिभी सकिन सधैँ ब्रो लाग्यो होला ओ बुई झन्डे यार मिस्टेकली यार म त मा बट होला भनेर त्यही त 10-20 वटा गाडी त्यो सबै लिएर जानुपर्छ एक एक वटा सिंगल लिएर जाने क्या 20 वटा लाइने गाडी लगाएर गयो एलिभी त हेलो स्क्वाड बोलाउ न स्क्वाड बोलाउ गाडी लिएर जाऊ सबैजना गाडी छैन यता गाडी छैन यता ब्रो जम सबैजना यता आउँदा हुन्छ यो अन्त नेपाली सबै रोडमा निस्क्यो नि त जम लकडाउन खोल्नु पर्यो भनेर गरिरहेको छु सब स्पट बनाउन भिडियो गरेर फेसबुकमा हाल्नु पर्छ नेपाललाई ट्याग हाम्रो रेकर्ड पर्छ नेपाललाई रेकर्ड गरे युट्युबमा हाल्दिन्छ युट्युबमा त्यहाँ म नाङ्गे युट्युबमा सब स्पटहरु बनाउनु खै हाम्रो यति हो टिम ए ल जम हेलो आछ गाइस यार आछ ब्रो सेट लौ फोरेक्स हान्दैन यस्तो गरौँ न गाडी खोजौँ हैन अनि सबजना लस्कारे गाडी चिनौँ अनि जाउँ न अनि रोजकतिर कता हुन्छ खोजौँ न
ल जाम गाडी खोजौँ पहिला ऊ त्यो को ल म त हेलमेट र भेस्ट पनि लाएको छुइनँ रहेछ ओइ गाडी खोज्न गाडी चाहिँ खोज एउटा ग्यारेजमा त हुनुपर्ने होला गाडी त्यहाँ ठाउँ को जानेको मार ब्रो मारेर ना ए गाइस ना बुढी फुट्ला नि मेरो ल एकैचोटि गाई भान्दिरहेको साथीहरू आइज फिनिस गर्लाई सँगसँगै जाउँ हाम्रो चाहिँ चिनो नाङ्गो क्या हाम्रो चिनिहाल्छ ल हाम्रो स्क्वाडले गाडी पाएछ ल सिंगल साथी गाडी लिएर उसले बगी देख्यो बगी दिन जाँदै हो सबलाई साइको बनाउनु पर्छ आज त चाहिँ आइज नि त नि हाम्रो मलाई त उसले बोकिरहेको छ ड्राइभर छ म ए ओ गाइस सबलाई साइको बनाउनु पर्छ आज सबलाई ल लास्टमा हाम्रो गाडी गर्छ हैन काल भाइ गाडी जाँदा भित्र त्यही उठाएर पठाइदिनु यार केटाहरुलाई त्यही भने सब हामी कुदिरहेछ यार त्यही त हामी पनि गाडी लिएर बोलो जाऊ एकदम जाऊ हाम्रो साथीहरु ब्रदर आउनु सरी ब्रो एकजना बस एकजना आउँछ हैन म त यहाँ उस एकजनासँग गएको खोइ हामीले त गाडी नै भेटेन हामी ड्राइभ गर्दिनौँ नि अहिले गाडी भेट्यो भने बाटोमा म त प्यान खोज्दैछु यार प्यान त्यही त भेटेकै छैन त नि गाडी नै हो नि भेटे यहाँ रोक त यहाँ नोबोको मान्छे चिन्नु पर्यो नि यार गाडी त ल्याउनु पर्यो नि चिन्ता गाडी बगी नै बगी हो त भेटेको के भन्नु पर्ने यार अघि नै यो ठाउँमा लिएर जानु आउनु भन न हामी लिनु जाउँ म लिनु जाउँ आइज हामी यहीँ बसौँ हामी यहीँ बसौँ हामी यहीँ बसौँ हामीलाई लिन आउँछ हजुर हामी यहाँ पेट्रोल पम्पमा बस्छु न भन्दै ल केला नि यहाँ म हामी यहीँ बसौँ यता बसौँ यता बस लिन आउँछ हामी मेरो साथी होइन त्यो मेरो साथी होइन मेरो साथीहरू त आउँदैछौ गाडी लिएर आउँदैछ गाडी लिएर आइज प्यानको बुझ्दै थियो मेरो हो साथी बस अनि जाउँ न उता अहिले सँगै भेला भयो चाहिँ हाम्रो देखिन्छ ल यहाँ सामने नेटै गर्छु उसको नेटै गर्छु अझै गाडी नेटै गर्छु ओ बुझेको नेटै गयो हाम्रो नम्बर त उतै रहेछ ओइ कालो बन्ठाको नेटै गएछ सबलाई प्यान हान्दिने कि हेलो ब्रदर म आउँछु हिँड्न त गाडी जाउँ गाडी नआन है गाडी छ उसको गाडी छ जाउँ गाडी छ नेट गएको छ साथी जाउँ उसको नेट गएको अहिले आउँछ अफलाइन दोस्त छैन होला जाउँ सबै गइसक्यो जाउँ सबैजना सँगसँगै बसौँ है यहाँ त
बबाल मजा आउँदो रहेछ यसरी खेल्ने हैन छैन जाउँ जाउँ फर्कौँ लिन आइरहेछ अझै कतिजना भयो गाडी भयो नि हाम्रो टोलीहरूलाई सबैलाई अहिले हामी यहाँ बसौँ न सबैजना यही सबै एउटा स्पेल हान्नुपर्छ स्क्रिनसट हान्नुपर्छ स्क्रिनसट हान्न ब्रो सबै आउने हेलो ब्रो यहाँ बस स्क्रिनसट हान्नुपर्छ बस न आउन ए ल ब्रो गाडीबाट आउन एकजना साथीको आउन स्क्रिनसट हान्नुपर्छ आउ साथी गाडीबाट झराइ सबै मान्छे चाहिँ गन न कति जान्छ 11 जान्छ नि बुजुममा हो न गन बुजुममा गन सबले लाइन ए बस न वाला लाइन आउ हाम्रो लाइन आउ लाइन यहाँ लाइन लाइन मिलाउन लाइन यति हो र उता हाम्रो एकजना अफलाइनमा बस्नु ल हो मेरो साथी गयो स्टेट रिभाइभ गर गाडीले ओ हेडकिट छैन फ्रेम हेडकिट छ छैन यार छ ल नचल ल म स्क्रिनसट हान्दैछु नचल ल एकचोटि म स्क्रिनसट हान्छु त्यही बस नि दोस्त नकुदन म स्क्रिनसट हान्छु अझै एउटा नेपाली स्क्वाड रहेछ उता बसौँ दोस्त स्क्रिनसट हान्छु उता दोस्त उता ग्रुपमा बसौँ म स्क्रिनसट हान्छु दोस्त उता गएर बस न म स्क्रिनसट हान्छु उता गएर बस जुन नाम गरि स्क्रिनसट हान्छु ओ जुन दा ल जोनमा जाउँ हामी जोन भित्र गएर बसौँ जोन भित्र हिँड्दै जाउँ गाडी नलाने हिँड्दै जाउँ प्रो कुन ठाउँ जाने ब्रो भन कुन ठाउँ जाने बन्दा मर्ने भयो भने जो चढिदिन्छ चढ्छ यता बसौँ उदे कालो घरभित्र लैजाऊ अन्य स्पट हाउसभित्र लेफ्टको साथी लेफ्टको यही स्पट हाउस यता लिन आउँछ दुईजना अझै बाँकी छ त्यता यहाँ ओ यहाँ एनिमी नै छ माइसक्यो ल जाम यहाँनिर K98 छ है केटा हो सबै ब्रो क्या तो ब्रो ओए ब्रो कोई यार नंबर यहाँ हाल नंबर ठोका न नाम के हो हेलो बोलो न बोलो न किन नबोले खै त पेट्रोल पम्पतिर कोही पनि बाँकी छैन नि यसमा ठाउँ छैन यार अब सब ल मेरो बिल्ला हातलेको साथीले म डान्स हान्छु ल सबै यता सबै ब्रो अरु कोही छ त्यो अगाडि यहाँ हिँडिहाल्ने एउटा हाम्रो चाहिँ टिमहरु कोही नमर्छ यार छैन यार हाम्रो एकजना अफलाइन भएर मर्ने भयो भने हाम्रो बन्टा हो जोनले मर्यो कोही आउनु सबै यहाँ आउनु
4 5 6 7 8 जना मात्र छ खोइ एक स्क्वाड खोइ त 8 जना मात्र छ एक स्टार तल के गर्दै खा म्याच खेल्दै खा गयो आउने केटा माथि तिमी चौतालीले गर्दिरा माथि आउ मैले आउ सेटलमेन्ट माथि आउ ओ यहाँ माथि PUBG मा यस्तो क्रेजी है मान्छेहरु है बबाल हुने या त एडिबी आयो भने तसेर भाग्छ यार एडिबी त एघार जना हो ल नाच सबले पालो नाच्ने का छैन पालो ल पालो ताली बजाऊ ताली बजाऊ ल अब अर्को ल पाले खै त पाले पालो भने हैन सुता छ अब 12 बजे केटा 12 बजे प्यान त मसँग छ प्यान फाइट हैन हात फाइट हान्ने जे गर्दा नि हुन्छ यो 7 जना सिकाउन लास्टमा हामीले 7 जना सिकाउन ल हामी बज्नु पर्छ नि मजा आउँछ ल म चाहिँ सुतेको है त म चाहिँ सुतेको ल यो यो 7 जना कहाँ होला त खोज्नु यही क्या हामी यो लोगियो जम्मा 3 स्क्वाड मात्र नेपाली गरे हो त छ नि अर्को स्क्वाड पनि नेपाली नेपाली ल डान्स एउटा स्क्वाड धोबिया लाग्यो नेपाली स्क्वाड ल लोक गोरी ब्याटल खेल्यो नि त्यहाँ कस्तो अरु पनि थियो होला है यहाँनिर स्क्वाड त जोन पनि यतै परेछ कहाँ गएको एकजना एउटा दियो ओइ गोली नबोकन साथी गोली नबोकन लौ साथी स्मोक हो है नडर केटा स्मोक हो केटा यसरी सुत्न यसरी सुत्न केटा हो अनि बल्ल यहाँ त गएर पालो ओइ साथीहरु त्यो 7 जना निमी त हामीलाई खोजा होला है डर लाग्यो माइ लर्ड काकाबाट हो केटाहरु पोखराबाट थरे कताबाट छ अरु काठमाडौँबाट छैन
बडा ब्रो हाम्रो चाहिँ पुरै काठमाडौँ है। यो अन्त शैली अब यसलाई हो नि त स्क्रिनशट हान्ने भनेको अरू नै बसौँ न यसरी अरे बसन्त ब्रो त्यो बसन्त सब यसरी सुत्ने केटा हो ओ यसरी नम्बर नै ताउला कोही त्यहाँ चढ्न नसकेको तल खसिन्छ बिचरा ल त्यहाँ बस्न चाहिएको म स्क्रिनशट हाल्छु त्यो रातो हेलमेट हो कसै सब त्यही सुतामा फोटो खिच्छु जोन आयो केटा जोन जानुपर्छ जोन हिँड्मै हो कहाँ जाम यहीँ पऱ्यो गाडी साडी नलिकन गाडी हिँडेर गाडी नलिकन जाऊ गाडी गाडी नलिउँ गाडीको एनिमी नि तर्सोस् यत्रो मान्छे हिँडेर आएको थियो। तिनीहरू पनि मिल्न आउँछ हामीसँग धेरै फिक्स यस्तो देखेपछि मिल्न आउँछ क्या पार्टी हान्दै पार्टी हान्ने कंफ्यूज होगा हामी एक ठाउँ बसौँ न यहाँ अगाडि घर छ नि त्यहाँ घरमा बसौँ न। गाड़ी आया गाडी आयो सक्यो र यिनीहरूको ल अलरेडी भयो कोही मरेको छैन। तिनीहरूको चाहिँ सिद्धियो तिनीहरूकै चाहिँ सिद्धिया हो क्या एनिमीको चाहिँ एनिमी चाहिँ सिद्धियो। अब दुईजना बाइक छ बडी छ दुईजना एक्स्ट्रा होला दुईजना हो। एकजना उता छ स्क्वाड होस् नि त एकजना दौडेछ उता खै 2 किल चाहिँ मेरोमा आयो 2 किल चाहिँ मेरोमा आयो। M2 छ है केटा हो M2 को लिने हो। अब 3 जना बाइक छ 3 जना 2 जना होला नि 3 जना हो 3 जना हेरेर छतमा छ त्यो घरको छतमा छ है त्यो घरको छतमा छ है। ओए कालु है त्यही मेता आउ न छिटो नेपालीहरु जाऊ त मसँग हेल्थ किट छैन जाऊ त हेल्थ किट छ केटाहरु कोहीसँग होइन म
ल सक्यो हाम्रो टिम पार्टियो होइन होला हैन हैन होइन त्यही घरबाट झरे एउटा उयो भर्खर एनिमी नै हो कि के हो त्यो त्यही घरमा छ त उयो माथि उयो गिरी सुट लाउने को हो फेरि यो गिरी सुट लाउने को हो यो गिरी सुट लाउने चाहिँ को हो भनेको गिली लाउने को गिली नलगाउनु जोनले मरमका त म 5 लाखसम्म क्यान्सन हान्नु हिलै छैन जोनले मर्ने त्यो हातले हान्ने कि हातले यो एनिमीहरु त हिज खायो होला एकछिन त आम्मा यत्रो के आयो हुलबारी आयो भनेर एनिमीहरु त हिज खायो होला एकछिन कालु मलाई उठ्दैन पेन किलर ल्याउनु हो मलाई दिन्छ ब्रो मलाई झार्दि ल हामी गनहरु झार्दियौ सबैले गन झारौँ त्यहाँ अब नेपाली साथीहरु रोडमा गनहरु सबैले झार्दियौ सबले को ठाउँमै सबले ल प्यान हान्ने भयो नि हानौँ अब चाहिँ प्यान पनि भेट्यो ल सबै यहाँ सबै रोडमा सबै मोबाइलको चार्जर खान्छ जे लोक सबैले हेलमेट नि झार्नु यस्तो रुट पाउन पाए त हेलमेट ब्याग सब झार्नु के हो यार यस्तो सामान यार ए यार हो त है 8x को मिसन पो छ त कहाँ देखाएको थियो यार म के चाहियो ल केटा बुद्धेलाई चाहिँ रमाइलो भएन के हो त बुद्धेलाई भिडियो देखाइदिउँ न नि म त्यो भिडियो म्यासेजहरु पठाउँछ ल आमामा कालो सामान के भाडी हो यो ओइ ओइ ना आना केटा के टिपे आमामा सामान के भाडी हो यो लय केटा हो जोन आउने बेला भयो जोन आयो भाइ कोले चिकन को बात अब लास्टमा हिल नगर हाम्रो अब अन्तिम फैसला हुँदैछ ओइ हिल नटिकन कोले नि एक कोले टिप्छ नि अरे कोले हिल नटिकन ओ दिपे बरु ओइ पेन किलर चाहिँ ल्याउ न पहिला म पहिला पेन किलर विचार गरेको रास्ता सुरुदेखि लास्टसम्म जोन आयो बुस खान्छु है म एकछिन ओइ जुस पाता ल कसलाई चाहिएको जोस यहाँ आऊ त म यो सेतो प्यान्ट बोकिरहेको मान्छे भएर सेतो प्यान्ट बरु कालो प्यान्ट जोन आयो कैदीहरुलाई ल हान्नु नि म यहाँ जुस हालेछु त्यहीँ स्मोक कोले हाने प्लम न स्मोक गर्यो नगर के लेना केटाहरूले स्मोकको बिचमा के गडबडी गर्दैछ यार
शङ्का लाग्यो है स्मोकभित्र के गडबडी गर्दैछ जस्तो लाग्यो मलाई ल कसले हानेको बम त्यस्तो त गर्ने त्यस्तो त गर्ने केटाहरु के हो प्रेम कालु जित्न त हामीले पर्छ है म हिल गर्छु जित्न त हामीले पर्छ म हिल गर्छु म हिल हान्नु लाग्छ एउटा छोडे छैन रहेछ ल केही छोडे छैन रहेछ गद्दार गरेछ केटाहरूले आम्मा सब टिपेर हेर त ल साइडमा ल शान्तै आशिष नआउँछ शान्तै शान्त हुँदो रहेछ शान्त भन्ने त्यही त यो के नेपाली सुरुदेखि मिलेर ल यहाँनिर हिलिङ सिलिङ छ केटा हो कसलाई चार्दै हो हिलिङ गन गेली सुट तर मान्छेहरू चाहिँ राम्रो हाम्रो स्क्वाडको एकजना सिद्धियो अर्को कसको स्क्वाडको सिद्धियो एकजना हाम्रो स्क्वाडको एकजना सक्यो ल हिल गरिदिइराख्यो ल सबजना हिल गरिदिएर म त गयो हातले हानेको सर